नमस्ते, म रजित चौलागाई स्वप्न डिजिटलबाट अनि कुरा गर्दैछु सेल्फ फ्र्याक्चर भन्ने एडनको बारेमा। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अब्जेक्ट्सहरूलाई टुक्राइदिन्छ सो द्याट अब कुनै पनि अब्जेक्टलाई तपाईँले भत्केको इफेक्ट दिनु पऱ्यो अथवा त्यसरी एनिमेट गर्नु पऱ्यो भने चाहिँ हामीले आफैले म्यानुअली गर्नु परेन अथवा सब डिभाइडहरू गरेर म्यानुअल एकदम वर्क भएन भनौँ न। सो त्यो एडनले चाहिँ हेल्प गरिदिन्छ हो। सो त्यस कारणले प्रिफरेन्सेसमा जाउँ अनि त्यसपछि एडन्समा गएर तपाईँले सेल्फ फ्र्याक्चर भनेर खोज्न सक्नुहुन्छ अनि यसलाई इनेबल गर्नुपर्ने हुन्छ हो। सेल्फ फ्र्याक्चर भन्ने इनेबल गरिसकेपछि के हुन्छ भने कुनै पनि अब्जेक्ट सेलेक्ट गरेँ मैले हो, यतापट्टि अब्जेक्टमा जान्छु अनि त्यसपछि यता क्विक इफेक्ट्समा जान्छु। त्यहाँ गयो भने सेल्फ फ्र्याक्चर भन्ने एउटा अप्सन आउँछ क्या। अब पहिला यहाँ थिएन, अहिले आयो हो। अनि सेल्फ फ्र्याक्चर भनेर ओपन गरिदियो भने जस्तै अब यो चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि अब्जेक्ट एड गर्दाखेरि तपाईँको यहाँ लेफ्ट साइडमा आउँथ्यो नि, त्यो त्यो जस्तै हो क्या यो चाहिँ, यो डिस्प्ले भनौँ न। अनि यतापट्टि मैले क्लिक गरिदियो भने यो जान्छ क्या हो। सो त्यस कारणले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिले सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ। क्विक इफेक्ट्स गएर सेल्फ फ्र्याक्चर गरे हो। अब यसमा धेरै बुझ्नुपर्ने ऊहरू भनेको चाहिँ सेटिङ्सहरू भनेको चाहिँ यसले के गर्छ भन्ने कुरा हो। पोइन्ट सोर्स भनेको चाहिँ अब भत्काउने कसरी त त्यो दिनुपर्छ। अब ओन पार्टिकल्स भन्यो भने यही अब्जेक्टलाई टुक्राइदिन्छ हो। अनि त्यसपछि ओन भर्टिसेसहरू भन्यो भने चाहिँ तपाईँले सब डिभाइड गरे हुनुपर्छ अनि भर्टेक्सहरू जहाँ जहाँ छ त्यहाँ टुक्राउनु खोज्नेले हो। अनि चाइल्ड भर्टिसेस भनेको लाइक टुक्राइसकेपछि फेरि यो भर्टिसेसहरू जहाँ छ त्यो भर्टिसेसहरूलाई टुक्राउँछ अनि फेरि टुक्राउन खोज्छ अरू भर्टिसेसहरू जहाँ छ। सो यो भर्टेक्स हुनलाई चाहिँ यो दुईवटा अप्सन खेलाउनलाई चाहिँ हामीले सब डिभाइड गरे हुनुपर्छ क्या। अहिले चाहिँ सब डिभाइड छैन, अहिले हेर्न सक्नुहुन्छ तपाईँले यो जस्ट एउटा क्युब मात्रै हो क्या हो, हाम्रो डिफल्ट क्युब भनौँ न। अनि त्यसपछि क्विक इफेक्ट्समा फेरि सेल्फ फ्र्याक्चरमा जान्छु। अब मोस्टली युज हुने भनेको चाहिँ ओन पार्टिकल्स र एनोटेसन पेन्सिल भन्यो। ओन पार्टिकल्सले चाहिँ अब नर्मली सिम्पल टुक्राउँछ भनौँ हो। एनोटेसन भनेको चाहिँ जस्तै कस्तो हुन्छ भन्दाखेरि यो एनोटेसन मैले सेलेक्ट गरेँ अनि यहाँ एनोटेसन भन्ने एउटा अप्सन हुन्छ कि त्यो एनोटेसनले मैले यताउति जस्तै अप्सन्सहरू अथवा यो घेराहरू राख्थेँ भने त्यो घेराहरू जहाँ जहाँ छ त्यहीँ मात्रै टुक्राउनु खोज्छ। जस्तै यो चाहिँ काम लाग्छ भन्दाखेरि एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई हानिरहेछ भने सेन्स लाग्छ नि त, त्यही ठाउँमा त्यही पार्टमा मात्रै टुक्रिन्छ हो। त्यसमा चाहिँ काम लाग्न सक्छ। यसलाई कन्ट्रोल जेड गरेँ, यसमा जाउँ फेरि अब क्विकली एउटा केही गरौँ सेल्फ फ्र्याक्चरबाट हो। सो के गरौँ भन्दाखेरि ओन पार्टिकल्समा जाउँ हो। अनि त्यसपछि यो एउटा मात्रै तरिकाले गर्न मिल्दैन, सिफ्ट क्लिक गर्नु भने सबै सेलेक्ट गर्न पनि मिल्छ क्या, सबै तरिकाले भत्काउन। तर अहिले चाहिँ म ओन पार्टिकल्स मात्रै गर्छु क्या। सोर्स लिमिट भनेको चाहिँ यो जति बढायो त्यति नै बढी अब्जेक्ट हुन्छ हो। अब यसको 100को ठाउँमा मैले 200 गरिदिएँ भने अलिकति टाइम लिन्छ तर अलिकति बढी अब्जेक्ट्सहरू लिन्छ। अनि त्यसपछि नोइज भनेको चाहिँ टुक्रेको पार्टिकलहरू स्मुथ नहोस् भनेर नोइज बढाइदिनुपर्छ। सो 1 राखिदिएँ। अनि रिकर्सिभ स्याटर गर्नु भने चाहिँ रिकर्सिभली टुक्राइदिन्छ कि एउटा टुक्रेको अब्जेक्टलाई फेरि टुक्राउनु खोज्छ। सो सानो सानो टुक्राहरू बच्छ भनौँ न हो। सो अरू अब्जेक्ट्सहरू अरू सेटिङ्सहरू पनि छ, यसलाई एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ तपाईँले हो। अब यो सार्प एजेसलाई चाहिँ म हटाइदिन्छु किन भन्दाखेरि मलाई सार्प एजहरू चाहिँदैन। अनि त्यस कारणले मैले ओके गरिदिएँ भने अब के हुन्छ भन्दाखेरि अब यसले यहाँ अब्जेक्ट्सहरू टुक्राइदियो। अब्जेक्ट्सहरू टुक्राइदिइसकेपछि चाहिँ यहाँ यसले ऊहरू बनाइदियो क्या एकदमै। के बनाइदियो भन्दाखेरि यो नयाँ अब्जेक्ट्सहरू बनाइदियो भनौँ। अब यो क्युब अब्जेक्ट छुट्टै छ फेरि हेर्नु है। सो यो क्युब अब्जेक्टबाट टुक्राएर यो अरू अब्जेक्ट्सहरू बनाइदियो क्या यसले हो। अब यसमा मलाई अब्जेक्टहरू पुगेन भने मैले के गर्छु भन्दाखेरि फेरि यसमा जान्छु हो। अब मेबी यो क्युब सेलदेखि अथवा यो सबैलाई सेलेक्ट गरेर डिलिट हानिदिन्छु हो। अनि त्यसपछि यसमा जान्छु, फेरि मेरो अब्जेक्ट्सहरू पुगेन नि त मलाई। त्यस कारणले म के गर्छु भन्दाखेरि तपाईँको सोर्स लिमिटलाई बढाउन खोज्छु हो, 250मा लगाऊँ। अनि त्यसपछि सार्प एजेस हटाएकै ठिक छ। अनि त्यसपछि ओके गरौँ। सो के गरिदियो भन्दाखेरि यसले स्टिल हामीलाई जति चाहिन्छ त्यतिको ऊहरू दिएन हो, त्यति अब्जेक्ट्सहरू दिएन। यसलाई डिलिट गऱ्यौँ। सो यसलाई के गर्छौँ भन्दाखेरि राइट क्लिक गरेर सब डिभाइड गर्न खोजौँ एकचोटि। सो फेस मोडमा जान्छु अनि त्यसपछि राइट क्लिक गरेर सब डिभाइड गरौँ हो, मेबी 10 टाइम्स जति हो। अब सब डिभाइड गरिसकेपछि चाहिँ हाम्रो सेल्फ फ्र्याक्चरमा फेरि जाउँ। अनि त्यसपछि ओन पार्टिकल्समा मेबी चाइल्ड पार्टिकल्स पनि अन गरिदिन्छु अब होला म। अब अलिकति बढी ऊहरू आयो। अब मलाई चाहिने जति अब्जेक्ट्सहरू आयो तर त्यो गरेपछि अलिकति ह्याङ पनि हुन खोज्यो किन भन्दाखेरि यसले धेरै अब्जेक्ट्सहरू बनाइरहेछ अनि त्यसमा वर्क गरिरहेछ कि। सो त्यस कारणले अलिकति टाइम लिन सक्छ। अब ट्याप गरेर म अथवा बाहिर क्लिक गर्छु हो अनि यो कस्तो भएछ भनेर हेर्छु। अहिले चाहिँ यो एउटा क्युब र यो सँगै टाँसेको भएर एउटा ग्लिच जस्तो दिइरहेछ। त्यसको लागि के गरौँ भन्दाखेरि यो पहिलाको क्युबलाई चाहिँ हटाइदिउँ हो। अनि त्यसपछि यो टुक्रेको पार्टहरूलाई मात्रै हेरौँ। अब यो पहिला क्युब अब हटाइदिए पनि हुन्छ हो तपाईँलाई अब काम छैन भने, अथवा तपाईँको एनिमेसनलाई एकछिनपछि टुक्रा देखाउनु छ भने त्यो पहिला त्यो की फ्रेम्सहरू हालेर त्यो देखाउन सक्नुहुन्छ। सो अब यो चाहिँ के हो भन्दाखेरि अब भत्किएको क्युब्सहरू हो क्या। अब यो चाहिँ इन्डिभिजुअल्ली एउटा अब्जेक्ट जसरी एक्ट गर्छ क्या।
देख्नुभयो नि यो यसरी एक्ट गर्छ हो। अब यसलाई मैले क्विक इफेक्ट्सहरू दिनु पऱ्यो भने के गर्ने त, जस्तै एउटा कुनै पनि सेलेक्ट गर्छु एउटा अब्जेक्ट, अनि त्यसपछि यो एउटा बानी चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो नयाँ नयाँ अब्जेक्ट्सहरू जुन जुन बनाएको छ नि, सो 200वटा 166वटा जति बनाएको छ हो। अनि त्यसपछि यसलाई न्यू कलेक्सनमा राख्ने बानी चाहिँ राम्रो हो। न्यू कलेक्सनमा राख्यो भने सेल फ्र्याक्चर्ड भनिदिउँ न हो। अनि त्यसपछि अब यो एउटा उसमा जान्छ, एउटा कलेक्सनमा जान्छ, अनि यसलाई मैले यसरी मिनिमाइज गरेँ भने एकदमै क्लिन हुन्छ कि यो एरिया हो। सो पहिला एउटा सेलेक्ट गर्छु हो, एउटा सेलेक्ट गरेर यस्ता फिजिक्स प्रपर्टीमा जान्छु, रिजिड बडी हालिदिन्छु। सो एक्टिभ 1 kg नै ठिक छ अहिले हो। अब एनिमेसन गर्ने भने एनिमेटेड पनि हाल्न सकिन्थ्यो, तर अहिले मैले क्विक इफेक्ट मात्रै दिन आँट्यो। सो रिजिड बडी आयो। अनि त्यसपछि अल्ट जेड क्लिक गरेर हो, अझै सिफ्ट क्लिक गर्दैछु, सबै सेलेक्ट गरेँ हो। अब त्यो जुन हाम्रो पहिला सेलेक्ट गरेको थियो त्यो चाहिँ एक्टिभ हुन्छ क्या। सो एक्टिभ भइसकेपछि अब्जेक्टमा जान्छु, रिजिड बडी, अनि हाम्रो कपी फ्रम एक्टिभ भन्ने अप्सन छ। कपी फ्रम एक्टिभ क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि यसले अलिकति टाइम लियो। अब मैले कुनै पनि अर्को उसमा क्लिक गरेँ भने अर्को अब्जेक्टमा त्यसको पनि यहाँ रिजिड बडी एप्लाई भइसक्यो क्या। जस्तै अब म पहिला यहाँ रिजिड बडीमा गएको थिएँ भने हुँदैन थियो अप्सन, तर जुनै पनि अब्जेक्टमा चाहिँ रिजिड बडी आइसक्यो क्या। अब यिनीहरू सबैलाई मेबी अल्ट जेड पनि क्लिक गर्छु, यिनीहरू सबैलाई एकचोटि अलिकति माथि राखिदिउँ हो। अनि त्यसपछि फ्रेम 1मै हुनुपर्छ, फ्रेम 1मा हो, नत्र भए चाहिँ अलिक प्रब्लम हुन्छ। सिफ्ट ए क्लिक गरेर प्लेन एड गरौँ हो, प्लेनको अलिकति एरिया बढाइदिउँ, अनि त्यसपछि यसलाई यहाँ राखौँ हो। अब यसले के गर्छ होला भन्दाखेरि रिजिड बडीहरूमा चाहिँ ग्राभिटीले असर पारेर हुन्छ कि, तर यो प्लेनलाई अहिले छुँदैन स्टिल, किन भन्दाखेरि प्लेनमा पनि रिजिड बडी चाहिन्छ। प्लेनमा रिजिड बडी प्यासिभ चाहिन्छ। एक्टिभ गऱ्यो भने चाहिँ प्लेन पनि झर्न खोज्छ हो, तर ग्राउन्ड भनेर डिटरमाइन गर्नलाई चाहिँ यसलाई प्यासिभ भनेर दिने। अनि तपाईँको फ्रेम 1मा गएर प्ले गर्नुभयो भने के हुन्छ भन्दाखेरि अब यसरी रिजिड बडी जसरी एक्ट गर्छ कि। अब कतिपय चाहिँ खस्यो हो, यो साइड साइडको चाहिँ किन पर गइरहेछ भन्दाखेरि रिजिड बडी एक अर्कासँग नि कोलाइड हुन्छ, अनि एक अर्कासँग कोलाइड भएर त्यो फोर्स चाहिँ यता यसरी एक्ट गर्छ क्या हो कर्भमा। सो रिजिड सेल फ्र्याक्चरको यो बेसिक कन्सेप्ट हो। अब यसलाई युज गरेर केही बनाउन खोजौँ, यसलाई म अहिले डिलिट गरिदिन्छु है पुरै। सो सिफ्ट ए गरौँ हो, एउटा स्फियर बनाऊँ हो। स्फियरको 32 भन्दा पनि 18 भर्टिसेस दिन्छु म हो। अनि त्यसपछि यसलाई के गरिदिन्छु त, सेड स्मुथ गरिदिन्छु है त। अनि त्यसपछि के गरौँ भन्दाखेरि यसलाई एउटा क्विकली एउटा मटेरियल दिउँ है त। एउटा मटेरियल दिएँ, जुन मटेरियल चाहिँ अब एउटा कलर दिएँ भनौँ न, मटेरियल प्युमा हेर्दा ठिक छ यो कलर अहिले हो। अनि त्यसपछि अब म के गर्छु त, सिम्पल तपाईँलाई थाहा नै होला, क्विक इफेक्ट्समा जान्छु, सेल फ्र्याक्चरमा गएर चाइल्ड पार्टिकल्स र ओन पार्टिकल्स 250 ठिक छ, अनि रिकर्सन 1 र सार्प एजेसलाई हटाइदिएर ओके गरिदियो। सो तपाईँलाई थाहा नै छ होला, यसले अलिकति टाइम लिन्छ। अनि त्यसपछि के गरिदियो त, अनि त्यसपछि यसले स्फियरहरू बनाइदियो हो, स्फियरको टुक्राहरू बनाइदियो भनौँ। सो न्यू कलेक्सनमा लाने बानी राम्रो हो। यो नयाँ नयाँ जुन अब्जेक्ट्सहरू बनाएको छ अहिलेलाई म यतिकै छोडिदिन्छु हो। यो स्फियर जुन चाहिँ स्फियरलाई पनि साइड लगाइदिन्छु हो। अब के गरौँ भन्दाखेरि अघि नैको जस्तै जुन एउटा पार्टिकल छ त्यसलाई के गरौँ भन्दाखेरि फिजिक्स प्रपर्टीमा जाउँ, रिजिड बडीमा एक्टिभ दिउँ हो। अरू केही सेटिङ्सहरू चेन्ज गर्नु पर्दैन। अल्ट जेड क्लिक गरेर सिफ्ट क्लिक गर्दै सबै सेलेक्ट गऱ्यो भने यो सबै सेलेक्ट हुन्छ। क्विक इफेक्ट्समा गएर रिजिड बडीमा गएर कपी फ्रम एक्टिभ गऱ्यो भने यसले अलिकति टाइम लियो, त्यो रिजिड बडीमा जान्छ हो। सबै रिजिड बडी प्रपर्टी चाहिँ एप्लाई हुन्छ सबैमा। सो अब यसलाई फेरि अल्ट जेड गरेँ। अब फेरि फ्रेम 1मा गएर मैले हेरेँ भने यो झर्छ। अब झरेपछि यो इन्फिनाइटली झरिरहन्छ, किन भन्दाखेरि यो अहिले यो इन्टरेक्ट गर्ने अब्जेक्टै छैन क्या हो। सो त्यो किन गर्छ भन्दाखेरि हामीले ग्राभिटी अप्लाई गरेका छौँ नि त। हाम्रो सिनको ग्राभिटी चाहिँ यता एउटा सेटिङ हुन्छ सिन प्रपर्टिज भन्ने, त्यहाँ गएर ग्राभिटी अफ गरिदियो भने यसले केही पनि गर्न सक्दैन क्या अब हो। यसले के गरिदियो भन्दाखेरि एकअर्कासँग टक्राए भने मतलब कोलाइड भएर चाहिँ यस्तो वियर्ड इफेक्ट चाहिँ दिन खोजिरहेछ हो। सो कता यसले वियर्ड इफेक्ट दिन खोज्यो। अब त्यो आफ्नो तरिकाले यसलाई मुभ गर्न चाहने हो भने हामीले के गर्न सकिन्छ भने एउटा तरिका चाहिँ सिफ्ट ए गरेर फोर्स फिल्ड भन्ने हुन्छ, एउटा फोर्स एड गरौँ हो। सो फोर्स एड गरेपछि चाहिँ यसले कता एड गर्छ भनेर यो डिफ्रेन्ट उसबाट हेर्न सकिन्छ। यसलाई स्फियरको बिचमा राखिदिन्छु यो फोर्सलाई हो, अनि त्यसपछि अलाइन गरिदिन्छु भनौँ न। सो अब यो फोर्सको प्रपर्टी हेर्ने हो भने कता जान सकिन्छ भन्दाखेरि त्यही फिजिक्स प्रपर्टीमै जान सकिन्छ फेरि हो। अनि स्ट्रेङ्थ 1 छ जम्मा। सो एकचोटि 10 राखिहेरौँ। अब फेरि फ्रेम 1मा गएर यसलाई प्ले गरिदिउँ हो। अब यसले के गरिदियो भन्दाखेरि यो आउटवर्ड डिरेक्सनमा चाहिँ यसलाई पेल्यो क्या हो। अब यसमा पेलेको मलाई अलिकति स्लो लाग्यो भने म के गरिदिन सक्छु, 10बाट 20 बनाइदिन्छु, स्पिड डबल हुन खोज्छ यसरी हो।
अघि नै भन्दा अलिकति फास्ट मुभ गर्न खोज्छ क्या अब यसलाई अब क्विकली एउटा इफेक्ट दिनु पऱ्यो भने जस्तै ओरिजिन सिफ्ट राइट क्लिक गरेर यहाँ कर्सर लान्छु हो, अनि त्यहाँ गएर म के गरिदिन्छु त लाइट हालिदिन्छु एउटा, मेबी पोइन्ट लाइट हालिदिन्छु हो। अनि लाइटको सेटिङ्समा गएर पहिला रेन्डर मोड आउँछ, हेरौँ हो कस्तो भइरहेछ। अनि त्यसपछि यसको रेडियसलाई अलिकति बढाइदिन्छु, त्यसपछि यसलाई मेबी 1000 जतिको लाइट दिन्छु हो। सो यसले एउटा एकदम कुल इफेक्ट दियो क्या। अब तपाईँको ठ्याक्कै यो जब यो निस्किसकेपछि चाहिँ एकदमै कुल इफेक्ट दियो क्या यसले, लाइक भित्रबाट केही बलिरहेको जस्तो। अब इभन यसको कलर चेन्ज गर्ने हो भने तपाईँले यसै कलर चेन्ज वार्म कलर गर्ने हो भने अर्थभित्रको लाइक ज्वालामुखी बलाए जस्तो हो, त्यस्तो इफेक्ट दिन सकिन्छ। फेरि यसलाई प्ले गऱ्यो सो यसरी भित्रबाट चाहिँ ओरेन्ज कलर आइरहेको जस्तो दिन सकिन्छ। अब अर्को कुरा चाहिँ मैले कर्सर लागेँ, अनि त्यसपछि लाइट एउटा अर्को लाइट दिन्छु पोइन्ट सोर्स, अनि यसको पनि रेडियस बढाइदिन्छु। तर यसको चाहिँ अलिकति स्ट्रेङ्थ 50 हेर्नु सरी 1000 नै गरौँ एकचोटिलाई, 1000 गरिदिन्छु। तर यसलाई अलिकति नजिकै ल्याउँ हो। अनि त्यसपछि यसको कलर चाहिँ स्लाइटली चेन्ज गरिदिउँ, मेबी ब्लुइस खाले हो। सो ओरेन्ज छ भने यो कन्ट्रास्ट दिनलाई चाहिँ यता माथिको कलरहरू लिन खोजेँ। अनि त्यसपछि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि इभन हाम्रो पहिला जस्तै क्यामेरा यहाँ थियो अरे भने भित्रबाट लाइट आएको बेलामा बाहिर केही देख्दैन नि त, बाहिरबाट चाहिँ ब्लू लाइट भित्रबाट चाहिँ ओरेन्ज लाइट भयो भने एकदम कन्ट्रास्ट दिन्छ कि। सो यसरी चाहिँ एउटा इफेक्ट दिन सकिन्छ कि। अब यसमा यो फोर्स फिल्डमा तपाईँले फोर्स मात्रै भन्ने हुँदैन, अरू अप्सन्सहरू पनि हुन्छ। जस्तै फोर्स क्लिक गर्नुभयो भने यहाँ अप्सन आउँछ तपाईँको फिजिक्स प्रपर्टिजमा जानुभयो भने टाइप भन्ने हुन्छ। सो फोर्स लिने कि विन्ड भनेको चाहिँ अब एउटा डिरेक्सनमा जान्छ कि, यसलाई विन्ड ट्राई गरेँ है। सो विन्ड भयो भने चाहिँ यो माथि जान खोजिरहेको छ यसरी। सो विन्डले ब्लो गरेर माथि गएको जस्तो हो। स्ट्रेङ्थ 20 छ, एकचोटि यसलाई बढाइहेरौँ है त, 50 गरिहेरौँ के हुँदो रहेछ। सो अघिनाको भन्दा स्लोली मोमेन्टम लिन्छ, अनि त्यसपछि फास्ट जान खोज्छ हो। सो अब यही चाहिँ लाइटभन्दा बाहिर गयो। अब इभन लाइटलाई पनि अब त्यसरी मैले एनिमेट गरेको थिएँ भने यसले पनि एकदमै कुल इफेक्ट दिन्थ्यो क्या हो। सो अब यो फोर्स फिल्डमा चाहिँ अरू पनि ट्राई गर्न सक्नुहुन्छ, म्याग्नेटिक हुन्छ, भोर्टेक्स भनेको घुमेर एउटा पोइन्टमा आउँछ हो। सो यहाँ डिफ्रेन्ट टाइप अफ फोर्स हुन्छ, त्यसमा एक्सपेरिमेन्ट गर्नु होला। अनि त्यसपछि स्वप्न डिजिटललाई नि सब्सक्राइब गर्नु होला यस्तै रमाइलो ट्युटोरियल चाहिन्छ भने। अनि त्यसपछि अब आउने दिनहरूमा चाहिँ हामीले के भिडियो बनाओस् भन्ने चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि धन्यवाद।